नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि नेपालको राजनीति टकरावतर्फ उन्मुख भएको देखिन्छ। यसकारण कि वैशाख 17 र 27 गते घोषणा गरेको मध्यावधि चुनाव गर्ने, त्यसमा सहभागी हुने या सडक सङ्घर्षबाट प्रतिनिधि सभा बिउत्याउने भन्ने मामिलामा राजनीतिक दलहरू विभाजित छन्। सत्तारूढ नेकपा जहाँ विभाजन देखिएको छ, वैधताको विषय मात्र त्यहाँ टुङ्गिन बाँकी छ भने नेपाली कङ्ग्रेसमा सडक सङ्घर्ष या चुनावको मामिलाको विषय विभाजित देखिन्छ। अरू राजनैतिक दलहरूको पनि अवस्था त्यस्तै देखिन्छ। तर जुन रूपमा पुस 5 को प्रकरणपछि राजनीति र सत्तारूढ नेकपाभित्रको दाहाल नेपाल समूहले संयुक्त आन्दोलनको घोषणा गर्ने अथवा संयुक्त आन्दोलनमा जाने भनेका थिए, त्यसमा पनि कता कता विभाजन देखिन्छ। संयुक्त आन्दोलन देखिएको छैन, अर्थात् उनीहरू अन्तर्राष्ट्रिय शक्तिहरूको समर्थन पनि नपाएकोमा चिन्तित देखिन्छन् भने अर्कोतर्फ आन्तरिक रूपमै राजनैतिक दलहरूको संयुक्त मोर्चाको रूपमा आन्दोलन नभइरहँदा त्यहाँ कता कता असन्तुष्टिका स्वरहरू गुन्जिएका हुन् कि भन्ने आकलन गर्न सकिन्छ। खासमा कारण के हो, यो विषय एक, र अबको राजनीतिक घटनाक्रम कसरी अघि बढ्छन्, प्रतिसभा विघटनकै विषय यो संवैधानिक हो कि असंवैधानिक भन्ने विषय पनि चर्चामा छन्। यो विषय सबै जोडेर आज हामी छलफल गर्नेछौँ र यो छलफलका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधानविद विष्णु भट्टराई। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका एकजना नेता, विघटित प्रतिनिधि सभाका सदस्य, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, र हामीसँग हुनुहुन्छ लेखक विश्लेषक हरि गौतम। स्वागत छ यहाँहरू तीनैजनालाई एकमुष्ट। हजुर, धन्यवाद। सुरुवात म विष्णु भट्टराईज्यू तपाईँबाट गरौँ। अब प्रकारान्तरमा धेरै विषयमा हामी छलफल गर्ने नै छौँ। सबैभन्दा पहिले पुस 5 को यो प्रस्थान बिन्दु प्रतिसभा विघटन यो अवैधानिक हो भनेर एउटा पक्ष सडक सङ्घर्षमा गइरहेको देखिन्छ। तपाईँ संविधानको केस्रा खेलाउने व्यक्ति, बताइदिनुहोस् यो के हो, यसको अलिकति यो वैधानिक अवैधानिकको मामिला भलै यो अदालतमा विचारा दिन्छ, त्यसलाई हामीले प्रभावित पार्ने हाम्रो मनसाय नियत होइन। धन्यवाद। पहिलो कुरा त नियत होइन, मनसाय होइन भन्दै पनि आम सञ्चारमा यति कुरा गरिसकेपछि देश दुनियाँ जे देखिन्छ होला, त्यसले गर्दा प्रभाव पर्छ कि पर्दैन त्यो आफ्नो ठाउँमा रहोस्। अब यसमा बढी नजाउँ। अहिले प्रधानमन्त्रीले यो पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्दाखेरि संविधानको धारा 76(1) र संविधानको धारा 85लाई उद्धरण गर्नुभएको देखिन्छ। र हाम्रो संविधानले, अहिले कायम रहेको संविधानले 4 प्रकारका प्रधानमन्त्रीहरू, त्यही संविधानको धारा 76ले नै 4 प्रकारका प्रधानमन्त्रीहरूको व्यवस्था गरेको देखिन्छ। पहिलो कुरा, संविधानको धारा 76(1) बमोजिम भनेको स्पष्ट बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री, र 2 मा चाहिँ 2 अथवा 2 भन्दा बढी दल बनेर भएको प्रधानमन्त्री अथवा सरकार, र त्यसै गरेर तेस्रोमा सबैभन्दा बढी सदस्य लार्जेस्ट पार्टी, र त्यति पनि नभएर अर्को चौथोमा चाहिँ 3, 4, 5 वटा राजनीतिक दल मिलेर कुनै एउटा संसद सदस्यलाई पनि प्रधानमन्त्रीको लागि चाहिँ म बहुमतलाई प्रतिनिधित्व गर्छु भन्यो भने राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्ने व्यवस्था। र यति सबै कुरालाई हेर्दाखेरि संविधानको धारा 76(1) देखि बाहेकका, म भन्दैछु संविधानको धारा 76(1) देखि बाहेकका, स्पष्ट बहुमतदेखि बाहेकका सबै प्रधानमन्त्रीहरूले प्रतिनिधि सभामा आफू प्रधानमन्त्री भएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, र 30 दिनभित्र विश्वासको मत लिएन भनेदेखि त्यो प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र निर्वाचन हुने हाम्रो संवैधानिक व्यवस्था छ। तर संविधानको धारा 76(1) बमोजिम स्पष्ट बहुमत पाएको प्रधानमन्त्रीले कहिले विश्वासको मत लिनुपर्छ? कम्तीमा 2 वर्ष पछाडि होइन। किन विश्वासको मत लिनुपर्छ? होइन, तपाईँ अविश्वासको प्रस्ताव मात्रै 2 वर्षपछि राख्न पाउनुहुन्छ। विश्वासको मत, अविश्वासको प्रस्ताव 2 वर्ष पछाडि लगाउनुको अर्थ विश्वासको मत लिने भनेको त्यसको 1 महिना होइन। हामीलाई त्यसो भन्ने स्वतन्त्रता सुविधा छैन। ओके, ल बताउनुहोस्। संविधानको धारा 100 को उपधारा 1 को व्यवस्था के हो भने
बहुमत प्राप्त संसदीय दलको नेता अथवा प्रधानमन्त्रीले चाहेमा, म फेरि पनि दोहोऱ्याएर भन्दैछु, संविधानको धारा 100 को उपधारा 1, चाहेमा प्रधानमन्त्रीले संसद समक्ष, प्रतिनिधि सभा समक्ष विश्वासको मतको प्रस्ताव राख्न सक्छ। चाहेमा। अनि त्यस कारणले गर्दाखेरि 4 ले चाहिँ के भन्यो भने ठिक छ, विश्वासको मत प्राप्त गरे 2 वर्ष पुग्यो, अब अविश्वासको प्रस्ताव त राख्न पाइयो। अविश्वासको प्रस्ताव राख्नका लागि 2 वटा कुरा, 25% सदस्यहरूले संसदको महासचिवलाई सूचना दिनुपर्छ प्रतिनिधि सभा नियमावलीको नियम 16 ले, र त्यस्तो सूचना महासचिवलाई प्राप्त भएपछि महासचिवले त्यो सूचना सभामुखलाई दिनुहुन्छ र सभामुख कहाँ पुगेपछि चाहिँ सूचना अब कार्यसूचीमा आएपछि प्रस्ताव हुन्छ, तर सभामुख कहाँ नपुगुन्जेल चाहिँ त्यो सूचना मात्रै हो। यहाँ धेरै पृष्ठभूमि तपाईले एकैछिन त्यो मैले टुङ्गाइहालेँ। यसकारणले गर्दाखेरि संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन, धेरै कुरा सुनिन्छ, यो संविधानमा कहाँ लेखा छ प्रधानमन्त्रीले विघटन गर्न पाउँछ भने? प्रधानमन्त्रीले यो अवस्थाको प्रधानमन्त्री भयो भने विघटन हुन्छ, होइन भनेदेखि त अर्को अवस्थामा प्रधानमन्त्री के गर्छ त भने? संविधानको धारा 76(1) को प्रधानमन्त्रीले के गर्छ भनेदेखि, त्यसैले गर्दाखेरि एउटा संसदमा 2टाको बहुमत हुँदैन र बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गर्न सक्छ संविधानको धारा 76(1) ले भन्ने कुरा मैले निवेदन गरे हो। 85(1) मा पनि छ नि एउटा, अगावै विघटन भएमा बाहेक भनेपछि 76 का विविध व्यवस्था छन् नि, 76 का विविध व्यवस्थाले अगावै विघटन भएमा बाहेक 5 वर्ष हुन्छ प्रतिनिधि सभाको कार्यकाल, तर के हो भने प्रतिनिधि सभा विघटनै हुँदैन भन्ने कुरा होइन। एकछिन, संविधानको धारा 76(1) बमोजिमको बहुमत प्राप्त प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव नआएको अवस्थामा प्रतिनिधि सभा विघटन गर्न सक्छ। त्यो वैध हो, संविधानले त्यही भनेको छ। भनेदेखि स्पष्ट तपाईँ बहुमत विश्वासको मत लिनुहोस् भनेर त के भन्यो भने संविधानको धारा 76 को उपधारा 2, 3, 4, 5 को अवस्था भयो भने विश्वासको मत लिनुहोस् भने, तर म स्पष्ट बहुमतवाला छु भने मैले विश्वासको मत लिनु परेन र म माथि अविश्वासको प्रस्ताव आएको छैन भने 100 को संविधानको धारा 100 को उपधारा 4 बमोजिम 25% सदस्यहरूले अविश्वास गरेका छैनन्। ओके, त्यसो भए नि यो 14 पुसमा सत्तारूढ नेकपाकै दाहाल नेपाल समूहको बृहत सभा भयो काठमाडौँमा, देशैभरि। त्यहाँ नेताहरूले, शीर्ष नेताहरूले केसम्म अभिव्यक्ति दिनुभयो भने प्रधानमन्त्री यो संविधानको बलात्कारी हो, हुँदै नभएको प्रावधान अनुसार उहाँले कु गर्नुभयो, यो खालका आरोप आए भनेपछि उहाँ त्यो शब्द प्रयोग गर्नु पनि गलत हो। त्यसो भए होइन, अब सडकमा के जुलुस लगाउनु होइन, त्यो त वैधानिक रूपमा पूर्व प्रधानमन्त्रीहरूले एकैछिन त्यसो त कुरा गर्ने हो भने नि अहिले हामी अर्थात् खैर यो राजनीतिक प्रश्नमा म तपाईलाई होइन, एकैछिन फेरि तपाईँले उठाइहाल्नु भयो, 1 मिनट। अहिले हामी प्रतिनिधि सभा विघटन भयो र त्यसलाई सर्वोच्चले पुनर्स्थापना गरोस् भनेर संवैधानिक इजलासमा पनि गएका छौँ र होइन प्रतिनिधि सभा त विघटन भएको छैन त हामी त अहिले पनि संसद सदस्य नै छौँ भनेर पनि हामी चाहिँ त्यो संसद सदस्यको हैसियतमा पनि काम गरिरहेका छौँ। दुईटै कुरा चाहिँ सत्य होइन नि, दुईटै तथ्य चाहिँ हो, फेरि सत्य चाहिँ होइन, सत्य हुन बाँकी छ। फेरि म तपाईँसँग केही बेरमा आउँछु। म शेरबहादुर तामाङज्यू, तपाईँ पूर्व कानुन मन्त्री समेत, तपाईँलाई पनि कानुनी जानकारी पक्की छ। अनि यो प्रधानमन्त्रीलाई तपाईँले जे आरोप लगाउनु भएको थियो, उहाँ संविधानको रौँचिरा खेलाउने एउटा व्यक्ति भएको नाताले उहाँको भनाइलाई आधार मान्ने भने तपाईँहरूले प्रधानमन्त्रीलाई संविधानको बलात्कारी भन्नु त गलत रहेछ नि। ककलले के शब्द प्रयोग गरे त्यसको पक्षमा त नजाउँ होइन। हामी विभाजित र मन छुट्टिन थाले पछाडि प्रयोग गरिएका तल्लो स्तरका शब्दहरू हुन्। अब प्रधानमन्त्रीको कोणबाट नि लगाएको छ, अब प्रधानमन्त्रीको विपक्षी कोणबाट नि लगाएको छ। म त्यस्तो शब्द अलिपर पनि जान चाहन्छु। मूलत तपाईँको चाहिँ यो संविधान बनाउने त हामी नै हो, म मस्यौदा समितिको सदस्य हुँ र त्यति बेला प्रतिनिधि सभा अस्थिर नहोस् र प्रतिनिधि सभाबाट बन्ने सरकार पनि अस्थिर नहोस्।
त्यो कल्पना त फेरि कानुनले मान्दैन होला नि फेरि पनि अब ठिक छ, हाम्रो चाहिँ कानुनी व्यवस्था संवैधानिक व्यवस्था के भने विधायिकाको मनसायको अन्तिम व्याख्या गर्ने त फेरि अदालतलाई न्यायालयलाई दिएका छौँ हामीले। हजुर, यो हाम्रो संवैधानिक व्यवस्था हो, हामी कानुनी राज्यको चाहिँ परिकल्पना गर्छौँ। त्यसो भएको हुनाले यद्यपि त्यो परिकल्पनाका साथ बनेको संविधानमा कुरा चाहिँ के हो भने यो संविधान बमोजिम अगावै चाहिँ विघटन भएमा बाहेक भन्नुको मतलब अगावै विघटन हुने अवस्था चाहिँ 76 मा चाहिँ व्यवस्था गरिएको छ। 76 मा चाहिँ कसैको पनि अन्तिममा उसले चाहिँ तपाईँको चाहिँ उनै सो गर्न सक्दैन, विश्वासको मात्रै लिन सक्दैन भने मात्रै 6 महिना संविधान बमोजिम अगावै विघटन भएको भनेको ठाउँमा यदि त्यही व्याख्यालाई मान्नुपर्ने थियो भने त धारा 76 मा व्यवस्था भए अनुसारका व्यवस्था बाहेक भन्ने लेखिन्थ्यो होला नि त। होइन, यस त्यो त्यो त त्यो 76 धारा लेखिँदैन, संविधान बमोजिम नै भनेर लेखिन्छ, यस कानुन बमोजिम भनेर लेखिन्छ। यो कानुनको ड्राफ्टको चाहिँ एउटा चाहिँ भाषा स्ट्यान्डर्ड भाषा हो। ओके, त्यसो भएको हुनु त्यो स्ट्यान्डर्ड भाषा नै लेखिएको हो। त्यसो हुँदा यो संविधानको अन्यत्र कतै विघटनको कुरा लेखिएको छैन, विघटनको कुरा त्यही 76 मै लेखिएको हो र 76 मा लेखिएको उहाँले बताउनु भएको व्याख्याले के भन्ने, कसैले पनि बहुमत सो गर्न सकेन भने मात्रै त्यसको अवस्थामा मात्रै 6 महिनाभित्र अर्को निर्वाचन हुने परिकल्पना यो संविधानमा गरिएको हो। र संविधान जनताले चाहिँ हङ पार्लियामेन्ट दियो भने जनताले गाली गर्ने, सराप्ने, जनताले कुनै दललाई बहुमत दिएन भने जनताले गाली गर्ने, त्यो त जनताको कुरा हो नि। जनताले सार्वभौम सत्ता मानिसके पछाडि जनता होइन मिलेर चलाउँछन् चलाउँदैनन् त दलहरूको कुरा होइन, मिलेर आफू चलाउन नसक्ने एउटै दलभित्र पनि आफूको झगडा गरेर बस्ने अनि त्यसपछि जनतालाई दोष लगाउने, जनतालाई थोपर्ने। त्यस भएको कारणले हामीले स्थायित्वको कुरा गरेका हौँ र स्थायित्वको कुरा गर्दा आज हामीले यो कुरालाई मानेर जाने हो भने के फरक पर्छ। जस्तो कङ्ग्रेसलाई अलि दोधारमा बस्यो भनिराख्नु भएको छ नि, भोलि बहुमत आयो काङ्ग्रेस हो, एउटा चाहिँ कोही प्रधानमन्त्री भयो अनि काङ्ग्रेसभित्र द्वन्द्व भयो, अब आन्तरिक पार्टीभित्र झगडा भयो, को प्रधानमन्त्री हुने भन्ने झगडा भयो, त्यहीभित्र पनि समस्या होला नि त। अनि त्यसपछि प्रधानमन्त्रीलाई लाग्यो कि अब विघटन गरिदिउँ, अनि यस्तो खालको कुरा चाहिँ अब स्वीकारेर जाने भए अब देशलाई अनन्त द्वन्द्वमा फसाउने, सधैँभरि अस्थिरतामा लाने हो भने हामी सबै त्यसमा जिन्दाबाद गरौँ, होइन भने देशलाई स्थिरतामा जाने हो भने यस्तो खालको तर्क र बहस गरेर बस्नुको अर्थ छैन। तर संविधानमा गरेको प्रश्न व्यवस्था अनुसार प्रधानमन्त्रीले हतियार चलाउनु भयो, त्यसमा आपत्ति किन? सरकार अर्को बन्न सक्ने कुराको ग्यारेन्टी कसरी हुन्छ? बहुमत प्राप्त सरकार सत्तारूढ दलको संसदीय दलको नेता जोसँग 64% बहुमत छ एउटै पार्टीभित्रको, त्यसले संसद प्रतिनिधि सभा विघटन गर्यो, बाँकी 36%बाट सरकार बन्छ, 51% चाहियो होला नि। 5 वर्षलाई भनेर म्यान्डेट दिइसकेपछि त्यो 5 वर्षभित्र को के गरी चलाउँछन्, राम्रोसँग चलाउँछन् नराम्रोसँग चलाउँछन्, जनताको म्यान्डेट हो। जनताको म्यान्डेटलाई विभाजन गर्ने, विभक्त गर्ने, जनताको म्यान्डेटभित्र रहेर चलाउन नसक्ने, त्यो त दलको आफ्नो आन्तरिक कुरा हो नि। दलको आन्तरिक कुराले चाहिँ लिएर अनि त्यसपछि जनतालाई दोष लिन पाइन्छ अनि जनतालाई चाहिँ फेरि अर्को भुमरीमा फसाउन पाइन्छ। त्यस भएको कारणले संविधानको प्रष्ट व्यवस्था धारा 76 देशै डुब्न लाग्यो, म सकिन हात उठाएँ भनेर जनता कहाँ जानु? कसैको पनि बहुमत आएन र कसैले पनि तपाईँको चाहिँ विश्वासको मत ग्रहण गर्न नसकेको अवस्थामा मात्रै त्यसो भए विश्वासको मत लिए हुन्थ्यो नि त, विघटनै जानुपर्ने के जरुरी छ र? विश्वासको मत लिन नसकेको विश्वासको मत त्यही धारा 76 अनुसारको उपधारा बीचको सबै एक्सर्साइज गरेर अब ठिक छ नि त, दल फुट्यो होला, तपाईँको चाहिँ दुईवटा चाहिँ संसदीय दलै दुईवटा बन्यो होला नेकपाभित्रको, के फरक पर्छ? बन्यो नि, बन्ला, तर बनिसके पछाडि तपाईँको चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर बनाउन सक्ने व्यवस्था पनि छैन र होइन, त्यो त पछाडि बन्ने भयो, यो अगाडिको कुरा सकेन भने त फेरि त्यसपछि पनि त अब तपाईँको चाहिँ एउटा प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीले नि म चाहिँ विश्वासको मत लिन्छु भन्ने होला, उहाँलाई नै नियुक्ति होला फेरि प्रधानमन्त्री, त्यसपछि पनि विश्वासको मत प्राप्त भएन भने ल ठिक छ अब चाहिँ 6 महिनाभित्र निर्वाचन गरौँ भनेर जान सकिएला नि। त्यो संविधानका यस्ता स्पष्टसँग चाहिँ एउटा रोड हुँदाहुँदै एउटा चाहिँ गजबको रोड हुँदाहुँदै अनि त्यसपछि बाहिरतिर चाहिँ अनि अर्को चाहिँ गोरेटोतिर हिँड्न खोज्ने जुन प्रवृत्ति भयो यो गलत। एउटा चाहिँ प्रश्न कुरा के भने हिजो मात्रै निर्वाचन आयोगले तत्कालीन नेकपाको दाहाल नेपाल पक्ष र ओली पक्षलाई एउटालाई पार्टीको अप टु डेट गर भनेर ओलीलाई चिठी लेखेर पठायो, दाहाल नेपाल पक्षलाई चाहिँ तपाईँहरूको वैधानिकताको बारेमा आधिकारिकताको बारेमा प्रश्न हुनुहोस् भनेर देखायो। भनिसकेपछि कानुनी र संवैधानिक रूपले दल ब्रेक भएको छैन अनि 174 जना सदस्यहरू 173 अहिले नेकपाको त्यो सानो शिवा भन्ने मान्छेको निधन भएपछि त्यसलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले संविधानको धारा 101 को उपधारा 2 बमोजिम आफ्नो दल विभाजित भयो भने अथवा आफ्नो कोअलिसन पार्टी तलमाथि भयो भने विश्वासको मत लिने हो भनेदेखि अब मेरो दल विभाजित पनि भएको छैन भन्ने कुरा त अहिले निर्वाचन आयोगले चिठी लेखेर पठाउँदैछ।
76 बमोजिम 173 जनालाई म प्रतिनिधित्व गर्छु भने वैकल्पिक सरकारै बन्दैन, तब के गर्ने? दल 5 वर्षभित्र दल फुटाउन पनि पाइँदैन भन्ने विधानमा छ। होइन, 5 वर्षभित्र दल फुटाउन पाइँदैन भन्ने कुरा हो भनेदेखि त झन् त केपी शर्मा ओलीजीले विघटन गरे त 174 को संसदीय दलको नेता त झन् पक्का भइगयो। किनभने त्यो फुटाउन पाइँदैन भनेर नै त्यो अस्तिको विधेयक ल्याएको नि त। शेरबहादुर तामाङज्यू, तपाईँलाई नै यहाँ थप प्रश्न, कानुनी या संवैधानिक आधार जे भए पनि ती ठिक थिए भने पनि मनसाय बेठिक भयो भनेर तपाईँहरूको सङ्घर्ष हो? अब कुरो त्यतातिर मोडिएला जस्तो सबै हिसाबले तपाईँको चाहिँ मनसायको मात्रै प्रश्न हो कि जस्तो छ यहाँ त? अब मनसाय कानुनी संवैधानिक सबै हिसाबले भेटिन्छ। पकड्नु भयो नि उहाँहरूले त संविधान कहाँनिर पक्रिन्छ? अब तपाईँको चाहिँ जुन संविधान बनाउने कर्ताहरू हामी यहीँ छौँ, त्यो बहस गरी चाहिँ संविधान बनाएका छौँ कि स्थायित्वको लागि हामीले चाहिँ जनतालाई मत पनि मागेका हौँ। खै ठिक छ, म तपाईँसँग होइन। र फेरि अर्को कुरा चाहिँ के भने नि, यो अहिले हाम्रो शेरबहादुरजीले भन्नुभए अनुसार संविधान मैले बनाएँ तर मैले व्याख्या गर्दिनँ के, अर्को व्याख्या गर्ने त्यो त अर्को व्याख्या आउला। हरिगौतमजी, तपाईँसँग आउँछु। यो जे देखियो नि 2/3 गठबन्धनको सरकारको प्रधानमन्त्री 5 वर्ष मैले शासन चलाउन सकिनँ भनेर हात उठाइदिनुहुन्छ, जनता कहाँ जानुहुन्छ? यो प्रवृत्ति तपाईँ कसरी बुझ्नुहुन्छ? यो प्रवृत्ति चाहिँ के हो भनेदेखि हाम्रो राजनीति चेतनाको कमजोरी हो, संस्कृतिको कमजोरी हो। हजुर, नेपालको हामीले नेपालका जति पनि राजनीति पार्टीहरू छन् उहाँहरूले अहिलेसम्म पब्लिकलाई होइन, उहाँहरू आफै पनि सुसंस्कृत हुन सक्नु भएन। तपाईँको 17 सालदेखि 46 सालसम्म कम्युनिस्ट र काङ्ग्रेसले राजा र पञ्चायतलाई गाली गर्दा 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 उनीहरू थकित भए। अरू राम्रो कुरो कहिल्यै पनि सिकाएनन्, दिमागमा जहिल्यै पनि नेगेटिभ कुराहरू मात्रै बगिरह्यो। 17 सालदेखि 46 साल, अब 46 सालदेखि यता 47 सालदेखि यता आएपछि 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार बनेपछि सुरु भएको यो रत्नपारका पोलहरू भाँच्ने काम भाँच्दै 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 अब के भयो के भएन, एउटा पक्ष त्यहाँ छ। अब अर्को पक्ष यहाँ अहिले उहाँले जुन कुरो भन्नुभयो नि, शेरबहादुरजीले भन्नुभएको कुरो, त्यही अल्पमतको सरकार अविश्वासको प्रस्ताव दर्ता भएको बेला नै उठेर जुरुक्क उठेर चाहिँ उहाँहरूले संसद विघटन गर्नुभयो। त्यो विघटन गर्ने मान्छे माधव कुमार नेपाल अहिले जीवित रूपमा बसिरहनु भएको छ। त्यो हुँदैन थियो, तर त्यतिखेर पनि उहाँहरूले सर्वोच्च अदालत अगाडि आएर त्यहाँ पनि धेरै ठुला चाहिँ हुलुङ्गा मचाउनु भएको छ, सिकाउनु भएको छ। भनेपछि अहिले आएर चाहिँ बहुमत प्राप्त, मैले केपी ओलीको समर्थन गरेको होइन, यो म नागरिकको रूपबाट बोल्दैछु। बहुमत प्राप्त, उसले अल्पमत भन्नु पनि छैन र अविश्वासको प्रस्ताव पनि भएको छैन। ऊ त अहिले तपाईँहरूको कुराले नै बहुमत प्राप्त प्रधानमन्त्रीले उसको आफ्नो विवेकले संसद विघटन गर्यो। अब 2 वर्ष पछाडि चुनाव हुन्थ्यो, 2 वर्ष अगाडि हुने भयो, त्यति हो फरक होइन। त्यसो हुनाले यो के छ भनेदेखि हाम्रो राजनीति संस्कारको विकास नभएर खालि गाली गर्ने, खालि अर्कालाई उहिल्यै पुष्पलालका पालादेखि पुष्पलाललाई गद्दार भन्ने, तिनै कम्युनिस्टहरू अहिले के गर्छन्, पुष्पलालको फोटो नटाँसिकन उनीहरूलाई बात रुप्दैन। कल्चरको विकास गर्नुहोस् भनेर हामी बारम्बार भन्छौँ राजनीति पार्टीका मान्छेहरूलाई। उहाँहरू चाहिँ अत्यन्तै तल्लो लेभलमा हिँड्नुहुन्छ क्या, गाली यतिसम्म गर्नुहुन्छ कि आफूलाई गाली गर्नुहुन्छ। 6 जना प्रधानमन्त्री भएको पार्टी कति समृद्ध पार्टी छ सम्झिनुहोस् त भट्टराईजी। एउटा पार्टीमा 6 जना प्रधानमन्त्री भए नेपाल कम्युनिस्ट पार्टीभित्र। भलै बाबुराम अहिले एकछिन बलैँसीमा गएका होलान्, मनमोहनजी बित्नुभयो, तर मौजुदा त अरू बाँकी त छन् नि। एउटा पार्टीभित्र 4 जना प्राइम मिनिस्टर ढक्क हुनु भनेको कुरो सानो कुरो, तर कल्चर कस्तो छ त भन्दाखेरि त्यो कुरो उहाँहरूले सुन्नुभयो भने त अलि नराम्रो। तर यो हाम्रो हास्यव्यङ्ग्यमा जुन दिन्छन् नि, हास्यव्यङ्ग्यका साथीहरूले दिने ठ्याक्कै त्यही छ उहाँहरूको कल्चर, एकदम तल्लो क्लासमा गएर चाहिँ आफैलाई सिद्ध्याउने यो कुरो के हो भन्दाखेरि यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको सिद्धान्त हो। विश्व कम्युनिस्ट आन्दोलनको सिद्धान्त र माकुराको जीवनचक्र एउटै छ। त्यो भनेको माकुराको जीवनचक्र? माकुराको जीवनचक्र भनेको माकुराको भालेले पोथीसँग मिश्रण हुने बित्तिकै भालेलाई पोथीलाई सिधै खाइदिइहाल्छ। त्यो 20% पनि बाँच्न सक्दैन। अब अर्को के छ त भन्दाखेरि त्यो पोथीले चाहिँ पछाडि डल्लामा चाहिँ बच्चा बोकेर फुल बोकेर हिँडेकी हुन्छ नि, त्यो प्वाट्ट फुट्ने बित्तिकै ती बच्चाहरूले चाहिँ स्वरले पनि खाइदिन्छन् माउ। जसले सृष्टिकर्तालाई नि सकै सिद्धिन्छ। अब यहाँ पनि के छ त भन्दाखेरि यी आफै टोकाटोक गर्ने, आफै मारामार गर्ने, अब त यही छ नि स्थिति।
छ कि छैन भन्नुहोस् त? यत्रो ठुलो शक्ति भएको पार्टी आफैभित्र टोकाटोक गरेर आफैभित्र के छ टोकाटोकको विषय? अहिले वरिष्ठ कमरेडहरूले मेरो क्षेत्रमा पुल छैन, मेरो क्षेत्रमा खोलोले बाढीले लग्यो, मेरा जनताले स्कुल पाएनन्, मेरा ठाउँमा स्वास्थ्य चौकी छैन, अस्पताल बनाउनु पर्यो भनेर यो कुरा गरेको थियो भने हामी उहाँहरूको पछाडि हुन्थ्यौँ नि। मेरा मान्छेले राजदूत पाएन, मेरी छोरीले उहाँ यस्तो थोक पाएन, मेरा मान्छेले यस्तो थोक पाएन भनेर त्यहाँ भन्ने, अनि त्यही कुरो नमिलेर मेरा मान्छेले मैले माधव नेपालले त पटक पटक के भन्नुभयो त भन्दाखेरि उहाँ जहिल्यै उधारो कुरो गर्नुहुन्छ, क्यासमा कुरो गर्नुहुन्न, यो चाहिँ ब्ल्याङ्क चेकमा लिएर कति हिँड्नु भनेर उहाँले भन्नुभएको छ। खैर म तपाईँसँग केही बेर उहाँले यो कुरा चाहिँ ठिक छैन। अहिले शेरबहादुर तामाङज्यू, टोकाटोक यो माकुराको जीवनचक्र जस्तोमा तपाईँहरू किन फस्नुभयो? ठिकै हो, उहाँले जुन उदाहरण पेश गर्नुभयो, अब सृष्टिकर्तालाई नै कार्यकर्ताले अथवा उसले सृष्टि जसलाई गर्यो उसले खाने चाहिँ माकुराको जीवनचक्रमा हो। हाम्रोमा चाहिँ अब त्यो तलको चाहिँ जसलाई सृष्टि गर्यो ती चाहिँ रणभुल्लामा पारे क्या। हामी चाहिँ साँच्चै पीडामा छौँ, हामी पीडामा छौँ। ती नै सृष्टिकर्ताहरू नै टोकाटोक गरिरहेको अवस्था चाहिँ उहाँहरूको बिचमै झगडा हो। र ठिक छ, सिद्धान्तहरू आफ्नो ठाउँमा होला होइन, यहाँ त सिद्धान्तको बहस पनि भएन, भाग शान्तिको विषय उहाँले ल्याउनुभयो। के कुरा सुन्दा जुन कार्यकर्ताहरूलाई जुन तहको एक खालको पीडा, र कार्यकर्ता मात्र होइन मत दिएका लाखौँ मतदाता पनि एउटा पीडामा त छन् नि। त्यो पीडा त दिएकै हो र त्यसलाई फेरि पनि सच्याउन सकिन्छ। र यद्यपि अब हामी आफ्नो बिच अझै सच्याउन सकिन्छ। मत भिन्नताहरू भए पछाडि अघि नै भनिहाले विभिन्न तहका शब्दहरूले प्रयोग गरेका छौँ। त्यसैले यो चिजलाई सचिने एउटा स्पष्ट लाइन छ। किनभने अहिले अलिकति ट्र्याक बाहिर मात्रै हो, मान्छेले एकदम सबै तहस नहस हो समाप्त भयो भन्ने पनि छन्, तर म त्यस्तो समाप्त भइहालेको देख्दिनँ। किनभने संवैधानिक अङ्ग यो तहको रमितापछि यो फेरि मिल्न पनि सक्छ। कानुनको चाहिँ एउटा सही ट्र्याक पक्रिन्छ र त्यो ट्र्याक पक्रे पछाडि पुनः फेरि हामीले अवधिभित्रै निर्वाचन गर्ने कुरामा हामी जान्छौँ। फेरि पनि कमसेकम अझै 2 वर्षभन्दा बढी समय बाँकी छ। हजुर, त्यो बिचमै हामी जान्छौँ र निर्वाचन हुनु के कुरा हो र भइहाल्छ नि भन्ने जुन खालको हाम्रो तर्क चाहिँ होइन। यस्तो चिजहरू निर्वाचनले पनि अरू धेरै चिजहरूमा असर पार्छ। जस्तो तपाईँको चाहिँ 2 वर्ष अगाडि नै 2.5 वर्ष अगाडि नै निर्वाचन हुनुले देशको अर्थतन्त्रमा धेरै ठुलो नकारात्मक असर पार्छ। यो कुराहरू त छँदैछ। होइन, त्यो त 3 वर्ष पछाडि हुँदा पनि जनदर रेट बढ्ला नि। यस्तो तर्क त जता पनि लान सकियो। बिचमा 2 वर्ष अझै सहज ढङ्गले सरकार अनि यसो गरौँ न, जस्तो सिद्धान्तको बहस पनि देखिएन, यहाँ त एउटाले अर्कालाई सिद्ध्याउने भाग शान्ति खोजेर यो लफडामा जनतालाई रमिता देखाउने काम आखिर जनताले त त्यो गरेका थिएन। हामी जनता बिचमा किन निर्वाचित हुन्छौँ भन्दा अब निर्वाचित नभइसकेका साथीहरूलाई शङ्का लाग्न सक्छ। अब बाटो घाटो पुलेसा खानेपानी बिजुली लाने कुरा त्योसँग प्रत्यक्ष जोडिएको भएरै हामी आएका होला नि त, नत्र भने त जनताले हामीलाई किन मत दिन्छन् र, होइन? त्यस भएको कारणले ती सबै कुराहरू पनि आफ्नो ठाउँमा छ। हामीले चाहेको चाहिँ के हो भने कम्युनिस्ट पार्टीले मूलतः हामीले संविधानमा उल्लेख गरेको समाजवाद र समाजवाद उन्मुखका कतिपय कार्यक्रमहरूको डिजाइन हामीले खोजेको हो र जनतालाई वास्तवमा हामीले नारा पनि दियौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यो अनुसारको चाहिँ कार्यक्रमहरू, समाजवादी कार्यक्रमहरूको डिजाइन र त्यो अनुसार जनतालाई समृद्ध बनाउने, मुलुकलाई समृद्ध बनाउने कार्यक्रमको हाम्रो खोजी हो। र ती कार्यक्रमहरू नआइसके पछाडि कार्यक्रमिक रूपमा पनि कतिपय कुरामा पार्टीभित्र केही द्वन्द्वहरू सिर्जना भएका हुन्। यो मिल्छ फेरि? अब म त के देख्छु भने संसद अब जुन संवैधानिक अङ्गहरूको व्याख्या संविधान मुताबिकै हुनेछ र त्यस पछाडि संसद पुनर्स्थापना हुनेछ। आशा न हो त होइन, आशा होइन, यो त तपाईँको चाहिँ संविधानको चाहिँ होइन, जुन ढङ्गको संविधान बनेको छ। किन हामीले परिकल्पनै गरेको छौँ यस्तो अस्थिर होइन, त्यही त परिकल्पना नगरिनु, कल्पना एउटा ठाउँमा राखेर गरिएको व्यवस्थालाई भोलि त्यो संविधानको व्याख्याताले तपाईँहरूले अनुकूलको निर्णय गरिदिएन अथवा आदेश दिएन भने त्यसलाई चुनौती दिने तपाईँहरू? त्यसो भने त हामी त के हुन्छौँ भने तपाईँको चाहिँ होइन, तपाईँ पूर्व कानुन मन्त्री पनि भएको नाताले यो बताइदिनुहोस् है तामाङजी, प्रष्ट रूपमा बताइदिनु। प्रधानमन्त्री जनताबाट निर्वाचित होइन, अब प्रतिनिधि सभाबाट बनेको प्रधानमन्त्रीसँग तपाईँको चाहिँ थर्कमान हुनुपर्ने। जो प्रधानमन्त्री हुन्छ उसले कुनै पनि बेला चाहिँ संसद विघटन गरेर जान्छ भनेर उसलाई त केही प्रश्नै गर्न नपाउने, जनताले चाहिँ केही भन्नै नपाउने, पार्टीभित्र उसँग चाहिँ कुनै छलफलै गर्न नपर्ने खालको स्थिति कस्तो खालको भनेपछि प्रतिकूलको आदेश आयो भने मानिन्न? कस्तो खालको डेमोक्रेसी हामीले मान्छौँ त? किनभने एउटा प्रधानमन्त्रीलाई बरु जाउँ न त, फेरि पनि भन्यौँ जाउँ, केही फरक पर्दैन, अझै पनि छलफल गर्ने समय छ, जाउँ। हुन्छ, म आउँछु, प्रश्न यहीँ उठ्छ। कानुनी हामी वास्तवमा अहिले पनि फेरि यो शब्दको लागि अलि क्षमा चाहौँ, यो गाई जात्रा भन्न पनि गाई जात्रा जस्तो भयो कि अहिले पार्लियामेन्ट विघटन भएको छैन भनेर
यो विघटनको विरुद्धमा रहेका मानिसहरू संसद सदस्यको त्यो लोगो लगाएर हिँडिराख्नु भएको छ। त्यो नपाएको पदावधि हो कि होइन, र तिनै संसद सदस्यहरू प्रतिनिधि सभा विघटन भयो पनि भनेर हिँडिराख्नु भएको छ। अर्को इन्ट्रेस्टिङ कुरा के भने प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्यो भनेर सर्वोच्चमा रिट पर्यो। सरकार काम चलाउ भयो, काम चलाउ मन्त्री परिषदले त मन्त्री परिषद बनाउन त पाइँदैन नि भन्यो। बाबा सरकार काम चलाउ भयो भने प्रतिनिधि सभा कसरी कायम रह्यो भने के भनेको भने के संविधान, कानुन, अदालत। फेरि अर्को कुरा के भने हामीले न्यायाधीश नियुक्ति गर्दाखेरि संवैधानिक परिषदबाट न्यायाधीशको नियुक्ति हुन्छ। अहिले यो संविधान बमोजिम संवैधानिक परिषदको बैठक कतिचोटि प्रधानमन्त्रीले बोलाउनु भयो र उहाँकै पार्टीको सभामुख बैठकमा जाँदैन। अहिले नेपाली काङ्ग्रेसको मान्छेसँग मिलेर कुनै के आदि इत्यादि भन्ने कुरा हामी सुनिराखेका छौँ। संविधानको कार्यान्वयन गर्नले त प्रमुख प्रतिपक्षी दलको नेता पनि जानु पर्यो नि बैठकमा, त्यो पनि जाँदैन। अनि अझै अर्को कुरा, अब कानुन संविधान साथीहरूले बनाउनु भएको छ, ठिक छ, नेपाली जनताले बनाए हुन् होइनन्, अब छलफल गरौँला, त्यो पनि समय रह्यो भने। संविधानको धारा 91ले पुरुष सभामुख भयो भने महिला उपसभामुख हुनुपर्छ। त्यो पार्लियामेन्टमा त्यो उपसभामुख नदेखेको कति भयो त्यो ठेगान छैन। अनि संवैधानिक परिषदमा बसेर गरेको निर्णयलाई संसदीय सुनवाई समितिले ओके गरेन भनेदेखि त्यो मान्छे न्यायाधीश पनि हुन सक्दैन। अनि अहिले तिनै संसदको त्यही प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकबाट संसदीय सुनवाईबाट आएको न्यायाधीश हामी विधिको शासनको कुरा गरिराखेका छौँ। अनि त्यहाँबाट होइन अब सर्वोच्चमा हामी उजुर पनि गर्न जान्छौँ, प्रतिकूल निर्णय गर्न पाउँछ र भन्ने कुरा पनि भन्छौँ भने के भन्दैछौँ के हामी के गर्दैछौँ? हामीले कस्तो राज्य प्रणालीको कुरा गऱ्यौँ? अघि पनि मैले भने संविधानको धारा 100 को उपधारा 2 प्रधानमन्त्रीको दल विभाजित भयो अथवा सहभागी भएको दलले चाहिँ समर्थन फिर्ता लियो भनेपछि दाहाल नेपालजीहरूले बाबा अस्ति पुस 5 गते भन्दा अगाडि दल विभाजन गर्नुभएको भए, सहमति फिर्ता लिनुभएको भए, होइन भने त केपी शर्मा ओलीलाई त संसदीय दलको नेता होस् भनेर त पुष्पकमल दाहालजीले पनि भोट दिएको हो, माधव नेपालजीले पनि दिएको। त्यो विथड्रल कहिले भयो, कहाँ भयो? होइन भनेदेखि त अब हामी भन्छौँ नि कहिले एकैछिन कहिलेकाहीँ हामी भन्ने गर्छौँ रुल अफ ल कि हुल अफ ल भने। मनमोहन अधिकारीजीले पार्लियामेन्ट डिजल्भ गरेको बेलामा सडकमा हुल आइरहेको छ, फल्ना न्यायाधीश होसियार, कोनी के होसियार भनेको छ भनेदेखि र संविधानको धारा 105 को कुरा त हामीले गरिसक्यौँ, अदालतको विचाराधीन रहेको कुरा भनेदेखि विधि पद्धति प्रक्रिया र प्रणाली हेर्ने ठाउँ पनि हामीले राखेका छौँ। होइन यसले त त्यो सर्वोच्च अदालतले त त्यस्तो तलमाथि त कहाँ गर्न पाउँछ र भनेर पनि हामी भन्छौँ र विधिको शासनको पनि कुरा गर्छौँ र संविधान पनि हामीले बनाएको भन्छौँ। हामीले के बनायौँ भने के त्यो भुइँ मान्छेलाई मात्रै लागू हुने हो विधिको शासन? अब यस्तो त्यही त तपाईँको चाहिँ अहिले हाम्रा विधिका शासन विधिलाई उहाँले भने जस्तो हुलले अलिकति चाहिँ जबरजस्ती ढङ्गले लाने खालको प्रवृत्ति हामी त्यो त तपाईँहरू सडकमा गएर देखिसक्यो हो। उहाँले नै व्याख्या गरे अनुसारै हेरौँ न, जस्तो प्रतिनिधि सभा विघटन गरेको कन्फर्म हो भन्ने प्रधानमन्त्रीलाई लाग्छ भने प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्न हुन्न थियो। तपाईँहरू यो जिउँदैछौँ हामी छौँ भनेर फेरि विघटन भएको छैन भन्दै पनि तपाईँहरू अदालत जानु। प्रतिनिधि सभा हामी जिउँदैछौँ, प्रतिनिधि सभा विघटित अवस्थामा होइन र यसको व्याख्या गर्नलाई हामीले अदालतलाई जिम्मा लगाएकै छौँ। तर कोही न कोही त फेरि अदालतमा पुग्छ, उहाँले हामीसँग जोड्नुभयो होला, कोही तपाईँको चाहिँ जानुभयो त जाला, कोही आम नागरिक जाला। जस्तो तपाईँको चाहिँ उहाँले के पुष्टि गर्नु पर्यो भने प्रतिनिधि सभा विघटन गरेकै हो, त्यस पछाडि विघटन गरे पछाडि त म स्वतः तपाईँको चाहिँ काम चलाउनु पर्यो भएँ, त्यसो भएको कारणले मैले चाहिँ यो जुन काम चलाउ हुन त राजीनामा दिनु पर्यो नि त फेरि भन्ने कुरा हो। त्यही न पनि छैन, प्रधानमन्त्रीले राजीनामा पनि दिनुहुन्न, तर विश्वव्यापी मान्यताको हिसाबले पार्लियामेन्ट्री अनि कुरो के हो भनेर तपाईँहरू ठम्याउन सक्नु भएको छैन। तपाईँहरू रुमल लिनुभयो पछाडि विघटन गरिसके पछाडि त उहाँ स्वतः काम चलाउमा जाने हो र काम चलाउमा जानेले चाहिँ अनि त्यसपछि फेरि मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ। उहाँ आफै कन्फ्युजन हुनुहुन्छ, उहाँ आफै कन्फ्युजनमा बसेर चाहिँ अनि देश चलाइराख्नु भएको छ त अनि त्यसपछि उहाँहरू जस्ताहरू कन्फ्युजन त हुने नै होइन। यसमा कन्फ्युज हुनुपर्ने कुरै छैन।
प्रधानमन्त्रीले प्रतिनिधि सभा डिजल्भ गरेपछि कायम रहेको मन्त्री परिषदको सदस्यले राजीनामा दिन पाउँछ कि पाउँदैन? राजीनामा दिन पाउँछ। राजीनामा दिएर गयो। राजीनामा चाहिँ दिन पाइन्छ, अर्को चाहिँ ल्याउनु पाइँदैन भने यस्तो पनि कुरा हुन्छ र भने। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो को मन्त्री परिषद ल्याएन भन्दा पनि एउटा जुन स्ट्यान्ड पोइन्ट हामी जो कुरामा कुरा गरिराखेका छौँ, मलाई त लाग्छ वेस्ट मिनिस्ट्रियल सिस्टममा जति मेरो समझमा छ, जब संसदले वैकल्पिक सरकार दिन पनि सक्दैन र फेरि क्षमा चाहौँ पार्टीको सत्ताधारी दलको दुईटा अध्यक्ष विधिवत रूपमा एउटाले अर्कालाई तँ भ्रष्टाचारी होस् भन्ने लगायतका 19 पेजका दस्तावेज दर्ता गर्नुहुन्छ, अर्कोले तँ बाँदर मुडेको कसुरदार अथवा यो ललिता निवासवाला कुरा भनेर 19 दुना 38 पो त म तँभन्दा कहाँ कम छु भनेर अर्कोले भन्छ। अनि त्यहाँबाट यिनीहरूले मलाई काम गर्न दिएनन् भन्यो भने यस्ता खालका मान्छे नेपाली जनताले रोज्याएर छन्। अब 5 वर्ष किन कुर्नु त, 3 वर्षमा नयाँ चेन्ज गरौँ, के फरक पर्यो भने। यस कारणले गर्दाखेरि यो फेरि अर्को कुरा म निवेदन गरौँ, ठिक छ संसदमा प्रतिनिधित्व गर्ने आदरणीय मित्र पनि हुनुहुन्छ, हामीले गुठी विधेयक ल्यायौँ 2/3 पास भयो भएन। हामीले नागरिकता विधेयक ल्यायौँ, अब रोटी बेटीवाला कुरा फेरि यसको लामो कुरा छ, त्यो पास भयो भएन। अनि हामीले संवैधानिक परिषद बनायौँ, तमाम संवैधानिक निकायहरूमा नियुक्ति हुन भएको छैन, भागभण्डाको कुराले गर्दाखेरि संवैधानिक परिषदले काम गर्न सकेका छैन। अनि फेरि हामीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर आयौँ, राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश लिएर आयौँ, फेरि त्यो डिस्क्लोज भयो भने यो संसदले दसैँ पेस्की खाने र भत्ता खाने भन्दा बाहेक के गर्यो, के काम रह्यो यसको? र दुईटा अध्यक्ष एउटाले अर्कालाई भ्रष्टाचारी र अपराधी भनेको छ। मैले भने होइन, यो दर्ता भएको रेकर्डेड। यदि म एउटा कानुनको विद्यार्थी, सार्वजनिक रूपमा मलाई कसैले भ्रष्टाचारी भन्यो, ज्यान मारा भन्यो भने त मानहानिको मुद्दा लाग्छ यार। ओके, अब यो वैधानिक थियो, अवैधानिक थियो, संवैधानिक गैर संवैधानिक, सर्वोच्चले 19 देखि त नियमित रूपमा यो बहसमै जाँदैछ, 22 देखि यो त्यतैबाट टुङ्गियोस्, हामी त्यसमा धेरै छलफल नगरौँ। अब विषय आयो स्थिरता र अस्थिरताको बडो धेरै प्रयोगमा आएका शब्द छन्। पुस 5 को प्रकरण चाहे त्यो चुनावमै गए पनि, चाहे त्यो प्रतिनिधि सभा बिउतिए पनि अस्थिरताको बिजारोपण चाहिँ भयो, त्यो बिउ हाल्ने काम भयो भन्ने तर्क छ। स्थिरै चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित भयो भने के कारणले हुन्छ बताउनुहोस् त? अब त्यही त संविधान कानुनको सही होइन, मानौँ प्रतिनिधि सभा बिउत्यो भने पनि तपाईहरुले गर्ने भनेको अविश्वासको प्रस्ताव, अन्ततोगत राष्ट्रपतिलाई महाभियोग लगायतका जे यी अहिले हतियारका कुरा छन्, त्यो भनेको एउटा प्रधानमन्त्रीलाई 5 वर्ष कार्यकाल काम गर्न नदिने पक्कापक्की छ, त्यो देखिएकै छ। यति ठुलो तमासा र रमिता भइसकेपछि अब पनि उहाँलाई बिउतियो भने फेरि प्रधानमन्त्रीमा देख्न त तपाईहरु चाहनुहुन्न, देखिसक्नु भएको छैन, त्यो त सत्य छ। त्यही त राजनीतिक विषय त हो, तर त्यसले स्थिरता कायम गर्छ भन्ने कुरा त म अहिले यहाँ ठोकेर भन्न सक्दिनँ। उहाँ नै हुन सक्नुहुन्छ, किनभने दलहरू बिचको चाहिँ आन्तरिक समझदारीको कुरा होला, त्यस्तो भएर उहाँ नै हुन सक्नु होला, अथवा कुनै कोलिसन गभर्मेन्टको नेतृत्व उहाँले नै गर्न सक्नु होला। अब 5 वर्ष उहाँले चलाए पनि के फरक पर्यो र? तर जुन फरक पर्यो भनेर त यत्रो भयो नि, यो अस्थिरता नहोस् भन्ने कुरा हाम्रो मूल अभिप्राय हो। र त्यति बेला फेरि राष्ट्रपतिसँगको चाहिँ प्रसङ्गमा म त्यति धेरै गएर राष्ट्रपतिलाई महाभियोगसम्मको कुरा आउँछ जस्तो पनि लाग्दैन। त्यो भनिने कुरा हो, आरोप लगाइने कुराहरू हो, किनभने राष्ट्रपतिलाई हामीले यो मुलुकको संविधानको संरक्षक लगायतका यो मुलुकको चाहिँ हामीले चाहिँ एउटा सर्वोच्च संस्थाको रूपमा विकास गरिसके पछाडि त्यो ठाउँलाई हामीले त्यति धेरै विवादित कुरामा तानिराख्नुपर्छ जस्तो लाग्दैन। उहाँ स्वयंले के गर्नुहुन्छ उहाँको कुरा हो, तर हामी आम नागरिकले त्यसरी चाहिँ विवादमा त्यही त प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै स्थिरता कायम हुन्छ भन्ने कुराको लजिक के? त्यो बुझ्न खोजेँ। पहिलो कुरा त नेपालको प्रतिनिधि सभा जुन ढङ्गले हामीले चाहिँ जनताले 5 वर्ष पङ्गु भयो, काम गरेन, उहाँले त भन्नुभयो, उदाहरण दिनुभयो नि के यो त्यहाँभित्र उहाँ हुनुहुन्न त, अनि त्यसपछि त्यहाँभित्र कति विधेयकहरू आए हो, कतिपय विधेयकहरू पास हुन सकेनन्, आम नागरिकले पनि त्यो विधेयकको विरोध गरे र खास गरी प्रधानमन्त्रीको नेतृत्वमा आएका ती सबै विधेयकहरू, अलि अगाडि आएका कयौँ विधेयकहरू, हामीले संविधान कार्यान्वयनका सँग सम्बन्धित कयौँ कानुनहरू सहज ढङ्गले पास पनि गऱ्यौँ होइन, त्यो धेरै कानुनहरू हामीले निर्माण पनि गऱ्यौँ। तर तपाईँको पछिल्ला कतिपय विधेयकहरू चाहिँ
विवादित र जुन मैले अघि नै भने समाजवाद उन्मुखको कुरा गऱ्यौँ, तर समाजवादी मोडेलबाट ती विधेयकहरू आएनन्। आम नागरिकले त्यसको चाहिँ वास्तवमा विरोध गर्ने अवस्था बन्यो। त्यसैले यस्ता कतिपय चिजहरूमा अब बहस विवादहरू हुँदै आएको नै हुन् र पार्लियामेन्टलाई जनताले नै निर्वाचित गरेको पार्लियामेन्टलाई हामीले त्यो तहमा त्यति तहमा चाहिँ नहोच्याउँ भन्ने पनि मलाई लाग्छ। किनभने पार्लियामेन्ट नेपालको संस्था, प्रतिनिधि सभा होइन, त्यो मैले माने। मैले यहाँलाई सोधेको चाहिँ सिधासिधी जवाफ, त्यो बिउतिसक्दाखेरि स्थिर हुने लजिक के भन्ने तर्क के? अब यो त तपाईँको चाहिँ दलहरूले मिलेर सरकार गठन गर्लान्, त्यस पछाडि 2 वर्ष त्यो त त्यहाँ पनि अस्थिरता खेल त हुने नै भइगयो नि भने। त्यो त अलिअलि त तपाईँको चाहिँ राजनीतिक दलहरूका आफ्नो मान्यता हुन्छ। भनेपछि स्थिरता चाहिँ गफ यो आवरण बाहेक केही हुन्न। एउटै मान्यता भएको भित्र त तपाईँको चाहिँ अनेक खालको चाहिँ कुरा हुँदो रहेछन् र यत्रो विभाजनको तहसम्म पुग्दो रहेछ भनिसके पछाडि अलग दृष्टिकोण बोकेको राजनीतिक दलहरूभित्र कमन इस्युहरूमा समझदारी कायम गरेर अगाडि जान सकिन्छ। हामीले यो संविधानको प्रस्तावनामा के लेख्यौँ भने बालिग मताधिकार आवधिक निर्वाचन विधिको शासन भन्यौँ। त्यो आवधिक निर्वाचन भनेको 5 वर्ष मात्रै हो, त्यो 3 वर्ष होइन, 4 वर्ष होइन भन्ने प्रश्न होइन एउटा कुरा। र अर्को कुरा के भनेदेखि पार्लियामेन्टमा बसेर हाम्रा आदरणीय संसद सदस्य साथीहरूले धेरै राम्रो कुरा गर्नुभएको छ। तर के भनेदेखि त्यो गुठी विधेयक र नागरिकता विधेयक जस्ता कुरा जहाँ 1 अर्ब 30 करोडको जनसङ्ख्या छ भारतमा र रोटी र बेटीको नाउँमा नेपालमा आउने बित्तिकै अमेरिकामा तपाईँले अमेरिकाको नागरिकता प्राप्त गरेपछि हाउस अफ रिप्रेजेन्टेटिभको सदस्य हुनको लागि 7 वर्ष कुर्नुपर्छ। अनि त्यहाँबाट तपाईँले अर्कासँग कम्पेयर गरेर त्यो त पास भएन। होइन, एकछिन मैले भन्न खोजेँ। त्यसै कारणले गर्दाखेरि नेपाली जनताले प्रतिरोध गरे त्यो पार्लियामेन्टको डिसिजन विधेयक भनेपछि तपाईको सिधासिधी तर्क यो बिउत्यो भने पनि यो कति लोकप्रिय संसद रहेछ, त्यसकारणले गर्दाखेरि यसको डिजल्भ हुनु कुरा ठिक थियो मात्रै भने। हस्, भनेको यो बिउत्यो भने पनि स्थिरता आउँदैन भन्ने तपाईँ। किनभने तपाईँ कागती खानुहुन्छ सुन्तलाको रस खोज्ने, किनभनेदेखि आवधिक निर्वाचन त संसदीय प्रजातन्त्रको। म तपाईँसँग आउँछु नि, म हरिगौतमजी तपाईँसँग आएँ। अब पुस 5 को प्रकरण चाहिँ जसले जे तर्क गरे पनि त्यो कुनै न कुनै रूपमा अस्थिरता उन्मुख भयो भनेर त्यो बिउ रोपियो भनिएको छ। ब्याड यसको कुरा चाहिँ यो के हो भने नि, मेरो मात्रै होइन आम नागरिकको धारणा के छ भने वास्तवमै यो संविधानत कानुनत रूपमा प्रधानमन्त्रीले यो कुरा गर्ने नहुने हो कुरामा हरेक मान्छेहरूको यो कानुन त त्यसमा लेखिएको कुरो छ। तर प्रधानमन्त्री उहाँले भन्नुभयो कि यो पछाडि अफ्टर देन भन्ने कुरामा के हो भन्दाखेरि त्यो राजनीतिक प्रश्न हो भनेर उहाँले कुरा गर्नुभयो नि। हो, त्यो भनेको पनि राजनीतिक कुरा हो, प्रधानमन्त्रीको राजनीतिक कुरा हो। राजनीतिक अधिकार प्रधानमन्त्रीमा संवैधानिक मात्रै अधिकार हुँदैन, राजनीतिक अधिकार पनि हुन्छ। त्यसो हुनाले अब भनेको चाहिँ के हो त भन्दाखेरि उहाँले अघि आर्थिक कुरा उठाउनु भयो। आर्थिक कुरा त हेर्नुहोस्, 1 वर्षको भ्रष्टाचार गरेको पैसा पनि जाँदैन चुनावमा। के को अहिले यो कोभिडमा कति भ्रष्टाचार भयो? छ्याङछ्याङी नाङ्गा भएर हिँडेका छन् स्वास्थ्य मन्त्री र अरू मान्छेहरू। नाङ्गै भएका छन् कि छैन तपाईँलाई थाहा छैन? हो, त्यसो हुनाले यसमा पिर नमानु कि यो एउटा भ्रष्टाचारको अलिकतिको एउटा कुनोको पैसा मात्रै जान्छ यसमा, त्यत्रो। अब त्यो पनि त फेरि 2 वर्षसम्म चाहियो। फेरि शेरबहादुरको जस्तो के हुन्छ त भन्दाखेरि सबैलाई अलिक प्राडो किनिदिनु पऱ्यो, बाहिर लानु पऱ्यो, यी सबै खुवाउनु पऱ्यो। त्यहाँ त अरबौँ होइन खरबौँ पैसा खर्च हुन्छ। त्यसो हुनाले चुनावमा गयो भनेदेखि यी सबै फोहोर मैलाहरू सब सिनिक्क हुन्छन्। आनन्दसँग अलिकति हुन्छ। एउटा कुरो त्यो छ भने नेपाली जनता र नेपाली नागरिकलाई राजनीतिक पार्टीहरूले अब चाहिँ स्टकहोम सिन्ड्रोम भन्ने एउटा शब्द छ यो फरेन उसमा, विदेशी यो शब्दकोशमा। स्टकहोम सिन्ड्रोम भनेको चाहिँ के भनेदेखि नेपाली जनतालाई बदुवा घोडा बनाएर बदुवा भेडा बाख्रा बनाएर राख्ने प्रवृत्तिबाट उहाँहरू निक्लिनुपर्छ। अब बदुवा बनाउनु भयो उहाँहरूले। अब पार्टीको चाहिँ के भन्दाखेरि अब जस्तो भने उहाँले पनि त पार्टीभित्र समस्या भएको कुरो खोल्न सक्नुहुन्न। समस्या छ हामीभित्र भनिरहनु भएको छ। एउटा सांसद भएको मान्छे, एउटा जिल्ला कमिटीमा भएको मान्छे, एउटा केन्द्रीय कमिटीमा भएको मान्छे। केन्द्रीय कमिटीको हालत तपाईँले 412 जनाको देखिरहनु भएको छैन? केन्द्रीय कमिटीका मान्छेले केही बोल्न सक्दैन। जम्मी सचिवालयका मान्छेले जे निर्णय गर्छन् त्यो निर्णय चाहिँ कान समातेर उठबस गरेर चाहिँ मान्नुपर्छ उनीहरूले। भनेपछि त्यो खालको लोकतन्त्र पार्टीभित्र छैन, कुनै पनि पार्टीमा। मैले कम्युनिस्टमा मात्रै भनेर काङ्ग्रेसमा पनि छैन, अरूमा पनि छैन। जबसम्म पार्टीको आन्तरिक लोकतन्त्र हुँदैन तबसम्म जनता पनि त्यसबाट भनौँ सक्षम हुन सक्दैन, क्या अधिकार सम्पन्न हुन सक्दैन। भनेपछि बदुवा नागरिक जस्तै हो उहाँहरू पनि।
बन्धुवा नागरिक नि कहाँको उहाँहरूलाई पनि स्वतन्त्र छ र बोल्नै पाउनुहुन्न उहाँहरूले। भनेपछि अब यो उहाँहरूलाई पनि मन्ची लागेको होला चुनावमा जाउँ नेतृत्वले उहाँहरूलाई बाँधिदिएको छ। बाँधिएको छ नि त, कहाँ बोल्नै पाइँदैन फेरि। ढिल चाँडो चुनावमा चाहिँ उहाँहरू जानुहुन्छ? किन नजानु, नभई उपाय छैन नि। चुनाव हुन्छ? चुनाव त हुन्छ, फरकै पर्दैन। वैशाखमै हुन्छ? वैशाखमै हुन्छ। अनि यो चुनावकै तयारी हो त्यसो भए? अब होइन यस्तो नि तपाईँको यो राष्ट्रिय यो मुद्दा हो क्या, यो मान्छेलाई जागरुक बनाउने अनिखेर यो यस्तो कसरी फेस डाउन गर्ने भन्ने एउटा त्यही हो, अर्थ केही पनि होइन। अघि तपाईँले जुन पुनर्स्थापनापछि आफ्टर वाट भन्ने कुरामा उहाँले भन्नुभयो चुनाव हुन्छ र यो चाहिँ सांसदहरूलाई अब यो पुनर्स्थापना भयो भने किन्नु पर्ला, के गर्नु पर्ला, दलहरूको बिचमा चाहिँ मतलब मिलाउनु पर्ला, त्यो मिलाउनलाई खर्च होला, प्राडो किनिदिनु पर्ला भनेर उहाँले भन्नुभयो। उहाँलाई पनि मेरो प्रश्न हो र कि चुनाव चाहिँ भयो भने वैशाख 17 र 27मा गर्न साथ चाहिँ अनि कुनै पार्टीको बहुमत आउँछ भन्ने कुराको ग्यारेन्टी के? त्यति बेला पनि त त्यही होला। अहिले पुनर्स्थापना भएपछिको संसदको अवस्था र निर्वाचन भएपछिको संसदको अवस्थाको अहिले जस्तो एउटै ओछ्यानमा बस्ने अनि एउटाले अर्कालाई छुरी घोप्ने काम त हुन्न नि त। त्यो भनेको एउटा रापसाप त निस्किने भयो नि त भन्ने तर्क होला नि त। त्यसैले त पार्टी दलहरू चाहिँ एउटै पार्टीको चाहिँ एउटै दलको चाहिँ बहुमत आउँछ र त्यसले बगायतासँग चलाउँछ भन्ने त छैन। ल्याउँछु भन्नु प्रधानमन्त्रीले ल्याउँछु कम्तीमा 120 सिट भनेर सुन्नु भएन? व्यवस्थामा के हो भने यो शासन व्यवस्थामा त्यसैले त मैले सुरुदेखि मेरो धेरै ठाउँमा मैले यहाँ पनि उजागर गर्न खोजेको विषय हो भने पार्लियामेन्ट्री डेमोक्रेसीमा जुन खालको परिस्थिति हाम्रो देखा पर्यो, पटक पटक अस्थिर, पटक पटक संसद विघटन, पटक पटक सरकारहरूको विघटन, यस कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बन्छ। हुन त मेरो त यो बहस पनि छ, मैले त आफ्नो तर्क राखिरहेकै छु। त्यसैले जसलाई निर्वाचित गरिदिन्छ जनताले 5 वर्ष चलाओस्, उसले त्यो जोसुकै आओस् तर उसले चलाओस् 5 वर्ष। तर हामी त धन्नै 2/3 चाहिँ कम्युनिस्ट पार्टीले नेकपाले चलाएको सरकारको हकीकत त भोगिहाल्यौँ, यो मित्रहरूले भनिराख्नै भएको छ। त्यसैले म पनि त्यसकै एउटा सदस्य हुँ। त्यसैले यो अवस्था नहोस् भन्ने कुरामा त हामी सबैको सचेतनतापूर्वक बहस त जरुरी छ। यद्यपि तत्कालको स्थितिमा हामीले चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी भित्रै रहँदाखेरि पनि स्थिरताको परिकल्पना गरिएको हो। त्यो स्थिरताको परिकल्पनाभित्र अब हामीले गरिएका कतिपय संवैधानिक कानुनी प्रावधानहरूलाई त्यही अनुसार व्याख्या गरेर अगाडि जान सक्यौँ भने वर्तमान स्थितिमा जुन खालको अन्योलता देखा परेको छ, अलिकति लिक बाहिर गइरहेको स्थिति देखा परेको छ, यसलाई लिकमा ल्याउन सजिलो हुन्छ भन्ने कुरा। चुनावमा जानु डराउनु भयो? किन डराउँछ? हरेक मोर्चामा हामी रेडी छौँ। अनि किन विरोध? घोषित चुनावको किन विरोध? हरेक मोर्चामा रेडी छौँ र ती मोर्चाहरू कसरी अगाडि बढ्छन्, त्यसको कसरी फेस गर्नुपर्छ, ती सबै कुराहरूमा राजनीतिक दल भएको नाताले, त्यो दलभित्रको सदस्य भएको नाताले त्यो सबै मोर्चामा हामी रेडी छौँ। भनेपछि वैशाखको चुनावमा जानै पर्यो भने पनि तयारी? पनि मोर्चा खुलोस् न, ती सबै मोर्चामा चाहिँ डट्न तयार छु मैले भनिहालेँ। अनि यो त त्यसमा आवरणको एउटा यो हात्तीको देखाउने दाँत भन्ने जस्तो बाहेक अरू केही भएर होइन। अब तपाईँको चाहिँ जसरी प्रतिनिधि सभा पटक पटक 58 सालमा नि तपाईँको त्यसै गरी होइन 57को संसद चाहिँ त्यसरी विघटित हुन पुग्यो र जनताले सडकबाटै सङ्घर्ष गरेर त्यो प्रतिनिधि सभा बिउताको पनि इतिहास हामीसँग छ। त्यसो भएको कारणले अब मोर्चा कस्तो ढङ्गले खडा हुन्छन् र हामी कसरी खडा हुन्छौँ त्यो त अलि पछाडि हेर्दै जानु होला नि। किनभने तपाईँको त्यो जुन ढङ्गले एउटा स्थिरताको लागि जनताबाट मत माग्ने अनि त्यस पछाडि आफै अस्थिरतातर्फ धकेल्ने कुरालाई जनताले कसरी स्वीकार गर्दो रहेछन् त्यो त हामी हेर्छौँ नि। ए भनेपछि जबरजस्ती चुनावमा यदि जानै पर्यो भने पनि खैरात हुनेवाला छैन अरूको भन्ने? किन छोड्छौँ? ती सबै कुराहरूमा सबै मोर्चाहरूमा जुन अस्थिरताको बिउ रोप्ने तत्त्वहरू जो छन्, जसले त्यसमा चाहिँ अगाडि बढे त्यस्ता चिजहरूलाई त हामी स्वीकार त बस्न सक्दैनौँ। अब हुनेवाला के देख्नुहुन्छ तपाईँ? हामीले संवैधानिक र राजनीतिक भन्यौँ यो 52 सालको जनयुद्धदेखि लिएर अहिलेको यो अब कति झन्डै 22-24 वर्षको दरमियानमा आएको के भने एउटा संविधान हो। दि कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट। राज्य सञ्चालनको विधान नै संविधान हो भनेपछि त्यो कति राजनीति र कति कानुन भन्ने कुरा योलाई डिमार्केसन गर्न सकिँदैन। यसै कारणले गर्दाखेरि राज्य सञ्चालनको विधानमा हाम्रो मान्य साथीले भन्नुभए अनुसार 3 वर्षैमा चुनाव गर्यो भने चाहिँ अस्थिर आउँछ, अनि 5 वर्ष पुगेपछि त फेरि चुनाव त गर्नुपर्छ, त्यतिखेर चाहिँ स्थिर आउँछ भने यो कुराको कुनै हाइपोथेसिसै छैन के। यो भन्नका लागि हामी भनिरहेका छौँ। तर के हो भनेदेखि हामीले त्यो कागती खाएर सुन्तलाको कुरा गर्नु भएन। आवधिक निर्वाचन र विधिको शासन भनेर जब हामीले पार्लियामेन्ट्री डेमोक्रेसीलाई मानेका छौँ भनेदेखि पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो कुरा स्वाभाविक हो।
हामीले बेलायतमा पनि हेऱ्यौँ भने यहाँ चुनावको मिति घोषणा गरिएको थिएन भने चाहिँ प्रश्न उठाउनु पर्थ्यो। होइन, चुनाव मैले अघि भने फेरि चुनावको मिति घोषणा गर्नुपर्ने व्यवस्था त संविधानमै एकैछिन। यो प्रश्न समय मार्फत आम नेपाली जनता र राजनीतिक दल कार्यकर्ता साथीहरूलाई थाहा होस्, संविधानको धारा 100 को उपधारा 2 ले चाहिँ के भन्यो भने प्रधानमन्त्रीको दल विभाजित भएमा अथवा सहमति भएको दलले चाहिँ छोड्यो भने तपाईँ अनि त्यहाँबाट विश्वासको मत लिनुहोस्। अहिले प्रधानमन्त्रीको दल विभाजित पनि भएन, अर्को दल छँदै छैन। किन होइन, हिजो निर्वाचन आयोगले चिठी लेखेर पठाइराखेको छ केपी शर्मा ओलीलाई, तपाईँ अध्यावधि गर्नुहोस् अनि पुष्पकमल दाहालजीहरूलाई तपाईँहरूको स्ट्याटस क्लियर गर्नुहोस् भनेपछि राजनीतिक दल इन्ट्याक्ट छ, 174 को क्यापासिटीको पार्लियामेन्ट भनेपछि वैकल्पिक सरकार बन्ने अवस्था छैन भने कुनै पनि कानुन र संविधानको व्याख्या स्टेलमेटमा जाँदैन के, पर्फर्मेन्समा जान्छ। तपाईँले निसासिने हो र बाटो पो दिने हो त। डक्ट्रिन अफ नेसेसिटी हामीले कुरा गऱ्यौँ नि 62-63 को आन्दोलनमा। सडक आन्दोलनबाट त प्रतिनिधि सभा घोषणा 2063 को दफा 4 ले त राजाको अधिकारलाई कर्टेल गर्यो, यो गर्न त पाउँदैन भनेर सुप्रिम कोर्टमा रिट हाल्दाखेरि अदालतले के भन्यो भने आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटी, किनभने द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। समाजको चेतनाको स्तर परिवर्तन भयो भने संविधान परिवर्तन भइरहन्छ। यसै कारणले गर्दाखेरि संविधानमा तिमीले लेख्यौ न, आफ्नो ठाउँमा छ व्हाट पिपुल वान्ट्स भनेदेखि एउटा संसद सदस्यले त्यो प्रतिनिधि सभा विघटनको विरुद्धमा रिट हालेर बाहिर निस्किँदाखेरि उहाँले भनेको अन एयर देख्दै थिएँ म सगरमाथामा, होइन हामीले नेपाली जनतालाई प्रतिनिधित्व गर्न पाइनौँ त्यस कारणले सर्वोच्चमा आयौँ। नेपाली जनतालाई प्रतिनिधित्व गर्न जाऊ भनिराखेको छ, बाटो पो दिइराखेको छ त। अब एकजनाले अर्कालाई भ्रष्टाचार र ज्यानमारा भनेकोमा बसिराख्नु पर्यो। यसै कारणले गर्दा निर्वाचनमा जानुभयो भने फ्रेस म्यान्डेट होइन। अब नेपाली जनताले हङ पार्लियामेन्ट बनाउँछ भने जिन्दगी अगर जहर है तो जीना पड़ेगा, के गर्नुहुन्छ त। अहिले गरे चुनावमा पनि हङ भयो भने र अहिले पनि शेरबहादुर र केपी ओली मिलेर एउटा कुरा गर्ने अरे, अनि त्यहाँमा त उपेन्द्र यादवजी र बसेर अनि हङ भयो कि भएन भने अहिले गरे पनि भयो नगरे पनि भयो। यस्तो छ नि त, 1 वर्ष भयो ठ्याक्कै मङ्सिरमा एग्रिमेन्ट गरेका गरे त्यो गर्दा हुन्छ कि ऊ गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि तपाईँ यति गर्नुहोस् म यति गर्छु भनेर यसका दस्तावेजहरू कति भयो भन्नुहोस् त। त्यो 1 वर्षसम्मको गर्दाखेरि पनि भएन, नभइसकेपछि के गर्ने त भन्दाखेरि अब जाने के त, हामीलाई जहिलेसम्म थुनेर राख्ने, हामी त थुनिएर बस्यौँ नि त त्यो वर्ष दिनसम्म। किन भन्दाखेरि उहाँहरू 3 महिना पछाडि फेरि एग्रिमेन्ट गर्नुहुन्छ, अब मिल्ने है हामी मिल्नु भन्नुहुन्छ, अनि फेरि 3 महिना पछाडि मिल्नुहुन्छ। यस्तो खालको वातावरणबाट चाहिँ उक्सिनुपर्छ, मुक्त हुनुपर्छ भन्ने हिसाबमा चाहिँ के छ त भन्दाखेरि अब यो भनेको मेरो मतलब के छ भन्दाखेरि यो पार्टी एकीकरण होइन, यो गठबन्धन हो। गठबन्धन भनेको के का लागि हुन्छ भन्दाखेरि स्वार्थका लागि हुन्छ। स्वार्थ मिलुन्जेल सँगै बस्ने लिभिङ टुगेदर भन्ने एउटा छ नि सिस्टम, त्यो सँगै बस्ने लिभिङ टुगेदर। स्वार्थ मिल्न छोडेपछि आजदेखि तपाईँ हामी बेग्ला बेग्लै है भन्ने, बस यो लिभिङ टुगेदर छुट्यो। छुटिसकेपछि अब यहाँ के को राँडेर भयो, आफ्नो आफ्नो बाटो लाग्ने गरी खाने, सबैभन्दा उपयुक्त त्यही हो। त्यहाँभन्दा अर्को विकल्प के छ? किन तर एउटा कुरो अन्तिममा के भन्ने भने कसैलाई पनि सत्तो सराप नगर्ने, हिजोका गाली गलोच नगर्ने। तर लाल बुजक्करदेखि अनेक शब्दहरू अब लाल बुजक्करदेखि लिएर गाली साहित्य, लाल गद्दारदेखि लिएर यस्ता कुराहरू अब नगर्ने, सडकमा यो कल्चर होइन कम्युनिस्टहरूको भनेर चाहिँ कमरेडहरूले अलिकति ऐलान जारी गर्नु पर्यो क्या, यस्तो किसिमले हुन्छ। अब यहाँनिर यो अलिकति यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको साथ पनि खोजेको हो कि भन्ने आशय तपाईँका शीर्ष नेताहरूले बारम्बार अभिव्यक्ति दिएको देखिन्छ। अब तर्कै सुनौँ, बेलायततिर जो प्रजातन्त्रको जननी भारत, यी देशहरूले तपाईँहरूलाई समर्थन यो लेजिटिमेट थिएन भन्ने त उनीहरूको पनि त यो त प्रजातन्त्रको घाँटी याकिएको थियो भने प्रश्न उठाउँदै होला, तिनीहरूले चुइक्क बोलेको सुनिएन। अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीले आफूभित्र मिल्न नसके पछाडि दोष लगाउने वा अनि गुहार्ने खालको परिस्थिति जुन खुल्ला रूपमा आह्वान गरेको सुनियो त, यो त गलतै कुरा हो। म यहीँ उभिएर बोलिरहेको छु त, किनभने तपाईँको चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय शक्तिलाई अनि बडो तपाईँहरू त्यसमा अप्ठ्यारो हुन्छ, यता पनि गल्ती काम छ उता पनि गल्ती काम छ, कता जाने? होइन, नेकपाको सरकारले त देशमा कोरोना महामारीको लकडाउन हुँदाखेरि पनि भर्चुअल मिटिङ गरेर हामी सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेको नेकपा नै हो, सत्ताधारी दल नै हो। अहिले
झगडा टन्टा जे भए पनि। अनि अहिले हामी यत्रो लोकतन्त्रको घाँटी निभोथ्यो, हामीलाई चाहिँ डेमोक्रेटिक वर्ल्डले हेरेन भनेर भन्ने कुरा भनेपछि कता पत्याउने हो भनेको। त्यही त त्यो नर-नारी आन्तरिक रूपमा जसले यसको विरोध गरे ती दलहरूबिच तपाईँहरूको संयुक्त मोर्चा पनि हुन सकेन आन्दोलनको लागि, त्यो पनि देखिएन। बिस्तारै हुँदै जान्छ नि, यो त अहिले भर्खरै तपाईँले हुँदै गरेन भन्ने कुरा। म अलि अघिको उहाँसँगको प्रश्नमा जान चाहन्छु। जस्तो संविधानमा आवधिक निर्वाचनको कुरा लेखेको छ। आवधिकको निर्वाचन भन्नाले चाहिँ त्यो अगावै अथवा जतिसुकै बेला भन्ने अर्थलाई अवधि तोकेर भनेको। आवधिकको अर्थ अवधि तोकेर हुन्छ, अवधि भनेको 5 वर्षै तोकिएको हो। त्यसो भएको कारणले 5 वर्ष तोकिएको अवधि तोकेर भनिने शब्दावलीलाई अब जहिले पनि हुनसक्छ भन्ने कोणबाट हामीले व्याख्या नगरौँ, एउटा कुरा। अर्को कुरा अन्तर्राष्ट्रिय समुदाय चाहिँ के हो भने हामीभित्र मिल्न नसके पछाडि अनि एकले अर्कालाई दोष लगाउने हो, आरोप लगाउने हो, फलानुले यसो गरिदियो, तिलानुले यसो गरिदियो, फलानु चाहिँ को चाहिँ संस्थाहरूले चाहिँ हामीमाथि यस्तो थोपर्यो, नेताहरूले यस्तो प्रभावित गरे भन्ने ढङ्गले हामीले जुन उ गर्छौँ, हामी मिल्न नसके पछाडि बरु अन्तर्राष्ट्रिय समुदायले अहिले यसो घाँटी तन्काएर कति झगडा गरे हो अलि मिल भनेर चाहिँ भन्ने स्थिति चाहिँ देखा परे हो सबै विश्वव्यापी रूपमा। एउटा चाहिँ खास होइन त्यो भनेको हो भने त यो प्रजातान्त्रिक प्रक्रियामै संविधानमाथिको बलात्कार अनेक शब्द यी शब्दका पगरी तल्लो स्तरका गालीका शब्दका ती पगरी जसरी गुथिएको छ नि, त्यो हो भने त जो डेमोक्रेसीको हिमायती भन्नेहरू छन् नि, डेमोक्रेसी त एउटा देशको एउटा नेसनको मामिला होइन होला नि त। उहाँको अघिको भनाइसँग मेरो एक पूर्ण सहमत छ कि हामी डेमोक्रेसीमा छौँ र यो एउटा चाहिँ तपाईँको चाहिँ खास गरी हामीले मर्यादित डेमोक्रेसीमा हौँ हामी। त्यसो भने यो मर्यादालाई भङ्ग कसैले गर्नु हुँदैन र कसैले पनि तल्लो तहको शब्दावली प्रयोग गरेर नेता नेतृत्वबाट, मैले अघि नै भने दुवैतर्फका नेता नेतृत्वबाट यी शब्दावली प्रयोग भएको छ, यी प्रयोग गर्ने कुरालाई त म यहीँबाट चाहिँ नगरौँ भनेर भनिरहेको छु। मैले धेरैचोटि भनिरहेको छु यस्तो जरुरी छैन। किनभने ठिक छ हाम्रा राजनीतिक असहमतिहरू छन् भने राजनीतिक असहमति छ प्रकट गरौँला नि, राजनीतिक कुराहरू छन् राजनीतिक कुरा जनता बिचमा लिएर जाउँला नि, हाम्रा इस्युहरू छन् जनता बिचमा लिएर जाउँला नि। तर एकले अर्कालाई दोषारोपण गरेर तल्लो तहमा चाहिँ शब्दावली प्रयोग गरेर गर्नुको अर्थ छैन। तर डिजाइन र तपाईहरु कता के हो भन्दाखेरि यो गाली कसले गर्छ भने नि जोसँग विचार छैन नि उनले गाली गर्छ। विचार नहुने मान्छेले गाली गर्ने, अर्कालाई तुच्छ गाली गर्ने, तुच्छ शब्द प्रयोग गर्ने। विचार कार्यक्रम नीति हुने मान्छेले त आफ्नो नीति लिएर ढाक्क जान्छ नि, होइन? आफ्नो महको व्याख्या आफूले गर्ने, अर्काको मह तितो छ भनेर नहिँड्ने मेरो सिद्धान्त। अर्कालाई गाली नगर्ने, विचार लिएर हिँड्ने। म पनि जनता हुँ, तपाईहरु मेरोमा आउँदाखेरि एउटा आफ्नो विचार लिएर आउनुहोस्, फलानो खतम, फलानो काम नलाग्ने, फलानो गद्दार, फलानो लाल जकड भनेर नभन्ने कसैलाई पनि। आफ्नो कुरो टक्कसँगले राख्ने, मन परे उहाँहरूले भोट दिन्छन्, मन नपरे दिँदैनन्, यो कुरा हो। म तामाङज्यू अब भोटमा जान तपाईहरु हिचकिचाउनु भएको, डराउनु भएको चाहिँ कतिपयले यो बेला भनेका छन् यो तपाईहरुलाई 2/3 दिँदा पनि यो खालको रमिता जसरी देखाउनु भयो, यसकारण यो व्यवस्थाप्रति मानिसहरूको अलिकति निराशा बढो, उनीहरू अब विकल्प चाहन्छन्, सबैजना हट्ने खालको विकल्प। त्यसकारण अब त्यतातिर जनता उन्मुख हुन् कि भन्ने डर, त्यो जनमत परीक्षण गर्न तपाईँहरू डराउनु भयो भने त्यसका लागि केपी शर्मा ओलीले त आँट गरे, त्यसका लागि उनलाई धन्यवाद छ भनिएको छ, तर तपाईँहरू त्यसका लागि हिचकिचाउनु भयो, डराउनु भयो भन्ने व्यवस्था चाहिँ अहिले हामीले जुन संघीय लोकतान्त्रिक गणतन्त्र लिएर आएका छौँ र यही संविधानभित्र छौँ, यो व्यवस्था अन्तर्गत छौँ। यो व्यवस्था परिवर्तन हुन्छ, परिवर्तनको लागि नै जनताले चाहिँ अर्को तहको चाहिँ अब भर्टिक दिन्छ भन्ने कुरा हामीलाई विश्वास छ। तर तपाईँहरूका यो किसिमका त्यसैले मैले भने हर मोर्चामा हामी रेडी छौँ, हर मोर्चामा, सडकको मोर्चामा रेडी छौँ, कानुनी मोर्चामा रेडी छौँ, संवैधानिक मोर्चामा रेडी छौँ, चुनावको मोर्चामा रेडी छौँ, जुनसुकै मोर्चामा पनि हामी तयार छौँ नि। त्यसो भएको कारणले त्यसो भए भोलि तपाईँहरू प्रतिकूलको आदेश नै आयो, अब यो एउटा कुरा क्लियर बताइदिनु न, तपाईँहरू प्रतिकूलकै आदेश अदालतबाट आयो भने पनि स्वीकारेर चुनावी मोर्चामा जानुहुन्छ? प्रतिकूलको किन भन्नुहुन्छ तपाईँ? होइन आयो भने पनि हामी त संविधान ट्र्याकमा आओस् भन्ने कुरा खोज्या हो, यति हो। भने दुईटा त पक्का छ नि, कि तपाईँहरूको अनुकूलको आउँछ कि प्रतिकूलको आउँछ, कि प्रतिकूलको आउँछ कि अनुकूलको आउँछ? संविधानको चिज हो, कानुनको चिज हो, संविधानको व्यवस्थाको कुरा हो। त्यसबाट त्यो त मेरो प्रतिकूल हुन्छ कि अनुकूल हुन्छ मैले त्यो व्याख्या गर्दै हिँड्ने कुरा हो र। यसो गर्नु नि त, जनतालाई बताइदिनु नि त, अदालतबाट जस्तोसुकै आदेश आए पनि त्यसलाई स्वीकारेर चुनावमा जाने? अब संविधान र कानुनी व्यवस्था त्यो अनुसारै अगाडि बढ्छ भन्ने कुरामा हामीलाई विश्वास छ। आदेश जस्तो आए पनि त्यसलाई स्वीकार्नुहुन्छ? मैले भनिहालेँ कि संविधान अनुसारको संविधान बडो गाह्रो भयो, अप्ठ्यारो भयो। एउटा कुरा के हुन्छ भने नि, हजुर, अदालतको आदेश मान्नु र समर्थन गर्नु फरक कुरा हो। मैले मान्छे मारेँ भने मलाई अदालतले 20 वर्ष सर्वोच्च जन्म कैद गर्यो,
मलाई म नमानेर त सुख छैन लगेर थुनिहाल्छ, समर्थन चाहिँ गर्दिनँ नि म। यसै कारणले गर्दाखेरि रुलर्स ल, रुल अफ ल। अहिले होइन अदालतले यो गरे पनि त्यो गरे पनि भन्ने चाहिँ त्यो रुलर्स ल हो, सत्ताको कानुन। सर्वोच्चले भनेको चाहिँ विधिको शासन। यसै कारणले गर्दाखेरि अघि मैले सुरुमै भने यो सर्वोच्च अदालत भनेको तपाईहरू संसदीय समिति बसेर सुनवाई गरेर यो संविधान बमोजिम तपाईहरूले एक्नोलेज गरेको कुरालाई कोर्टको भर्डिक्ट जे पनि जस्तो पनि आउन सक्छ भने त्यसमा संसदको पूर्ण सहमति छ भन्ने संवैधानिक सिद्धान्त हो त्यो। यस कारणले गर्दाखेरि र फेरि जहाँ अस्थिरता र स्थिरताका कुरा गरिराखेका छौँ, कहिलेकाहीँ मैले भन्ने गरेको छु, छोरो बिग्रियो भनेर त्यो महाभारत किनेर ल्याइदिएको युधिष्ठिर होला भने पढ्दै जाँदाखेरि दुर्योधन भइदिएछ। अब के गर्नुहुन्छ भन्नुहोस् त तपाईँ? यो संविधानको धारा 76(1) तपाईँले मेजोरिटी गभर्मेन्ट चाहिँ पार्लियामेन्ट डिजल्भ गर्न पाउँदैन, वैकल्पिक सरकार बन्ने बाटो छैन, संविधानको धारा 100 को उपधारा 2 बमोजिम संसदीय दल ब्रेक गर्नुहुन्न। हिजो आफूले भोट दिएर देउतासरी मानेको मान्छेलाई अहिले सडकमा बसेर राक्षसरी गाली गर्नुहुन्छ। के हैसियत, आवरण बेआबरु भएन सडकमा? यस कारणले गर्दा नेपाली जनताले यसको लागि 2/3 दिएको थिएन। यदि यसकै लागि दिएको थियो भनेदेखि फेरि पनि 2/3 देला जानुस् न चुनावमा। निचोड निष्कर्ष चुनावमा जानुको विकल्प छैन, किनभने विधिको शासन। हस्, मैले समय सकिएकाले कार्यक्रमलाई टुङ्ग्याउँछु। यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। हस्, मलाई पनि बोलाएर मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो। यो विचार र अभिव्यक्तिको स्वतन्त्रता सी जिनपिङ विचारधाराद्वारा अभिप्रेरित नहोस्। धन्यवाद। हवस् र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। पुस 5 गते पछाडि मुठभेडतर्फ उन्मुख भइरहेको नेपाल कहाँ पुग्ला, नेपाली राजनीति सामान्य अवस्थामा फर्किने बाटोहरू के हुन् र अब हामी कहाँ पुग्नेछौँ आदि इत्यादि विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ र लेखक विचारक हरि गौतमलाई फेरि एकपटक हामी धेरै धेरै धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।